मितिनीसँग मनका कुरा। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मन बीचको साइनो गाँस्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्दछु। म रिता श्रेष्ठ। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरूसँग हरेक 15 दिनमा हामी भेट्ने गर्छौं। पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषयवस्तुहरूलाई समेट्ने गर्छौं। कार्यक्रम मितिनीसँग मनका कुरा तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडियो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, मकवानपुर हेटौडामा हेटौडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडियो कास्की 96.5 मेगाहर्ज, दाङमा हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेगाहर्ज र डोटीमा रेडियो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। ए सानी, हजुर कता जान लागियोस्? कहाँ जानु नि? सावित्रीकोमा जान लागेको नि। के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्या हो तँलाई? यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि। स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा। ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? सानीलाई पनि त्यस्तै बनाइ भने जिम्मा तपाईँ लिनुहुन्छ र? मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित रहने गर्दछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूबारे छलफल गर्नेछौँ। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनीसँग मनका कुराको 27औं श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा सदाभन्दा फरक विषय उठानको लागि अधिकार कर्मीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको बारेमा भन्नुपर्दा विशेष गरी उहाँ मानव अधिकारको लागि, एकल महिलाहरूको हक अधिकारको लागि विगत 17 वर्षदेखि सङ्घर्ष गरिरहनु भएको अधिकार कर्मी एवं एकल महिला समूह कार्यकारी निर्देशक सुमिरा श्रेष्ठ आज हाम्रो अतिथि हुनुहुन्छ। श्रेष्ठसँग आज हामीले विशेष गरी कोभिडले के कस्तो असरहरू पारिराखेको छ र त्यस विषयमा आजको यस श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। दिनानुदिन संक्रमितको संख्या बढिरहेको छ। सहज कहिले के कसरी हुन्छ भन्ने कुरा यकिनका साथ भन्न सकिने अवस्था रहेको छैन। सुरक्षा अपनाउँदै कामहरू गर्नुपर्ने अवस्था रहेको छ। आज कार्यक्रममा यिनै अवस्थाहरूको विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। सुमिराजी, कार्यक्रम मितिनीसँग मनका कुरामा यहाँलाई स्वागत छ। थ्याङ्क यू। विश्व नै कोरोना भाइरसको चपेटामा परेको बेला सबैजना यस भाइरस विरुद्धको लडाईँमा लडिरहेका छौँ होइन। नेपालको सन्दर्भमा भन्ने हो भने सरकारले लकडाउन होइन कि सटडाउन पनि गरेको अवस्था छ। अहिले कहिलेसम्म के हुन्छ अवस्था यसै भन्न पनि सकिने अवस्था छैन। अब महामारीले दिनानुदिन विकराल रूप लिँदै गइरहेको अवस्था पनि छ। हाम्रो मूल विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ समसामयिक प्रश्नतर्फ लाग्न चाहे। यो चाहिँ अहिलेको विषम समयमा चाहिँ तपाईँ के कसरी अगाडि बढिरहनु भएको छ, के कसरी आफ्नो दिनहरू बिताउनु
बताउँदै हुनुहुन्छ? यो अहिलेको समय त एकदमै सबैको लागि एकदम डिफिकल्ट टाइम हो होइन। अब यो लकडाउनको समय भन्नुपर्दाखेरि चाहिँ अब हामीले थ्री विक्स चाहिँ लकडाउन भएपछि चाहिँ वर्क फ्रम होम भन्ने नै हामीले काम गऱ्यौँ, घरमै बसेर गर्न सकिन्छ भनेर। तर फिल्ड लेभल इन्टरभेन्सन्सहरू चाहिँ एकदमै जरुरी भएको कारणले गर्दाखेरि अब क्वारेन्टाइन सर्भिसहरू सबै अब हामीले सुरु गरेका थियौँ। अनि कम्युनिटी किचन भनेर अब फुड ब्याङ्क भनेर अब खानाहरू बाँड्ने कामहरू पनि हाम्रो सुरु भयो धमाधम। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले वर्क फ्रम होम गर्न सकेनौँ। त्यसमा त 3 हप्तापछि नै फिल्डमै जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसरी नै एक्टिभली गयौँ हामीले। अब त्यसपछि हामीले राहतको वितरणको कार्यक्रमहरू भयो, त्यसपछि क्वारेन्टाइन सर्भिसको लागि चाहिँ हामीले हाम्रो छहारीलाई हस्तान्तरण गराएको थियौँ नेपाल सरकारलाई। त्यसपछि त्यहाँ फ्लो आउन थाल्यो, व्यक्तिहरू आउन लाग्नुभयो, उहाँहरूलाई क्वारेन्टाइन सर्भिसहरू प्रोभाइड गर्नको लागि विभिन्न देशहरूबाट चाहिँ दिदीबहिनीहरू आउनु भएको थियो, विभिन्न देशहरूबाट दाजुभाइहरू आउनु भएको थियो, उहाँहरूको लागि पनि सर्भिसहरू प्रोभाइड गर्नको लागि हामीले त्यसरी काम गर्नुपर्ने भयो होइन। त्यसरी अब राहत भयो, एउटा क्वारेन्टाइन सर्भिसहरू भयो, त्यसबाहेक हामीले कम्युनिटी किचन भनेर पनि चलायौँ। त्यो चाहिँ हामीले बुढानगढमा मात्र चलायौँ, तर पछि चाहिँ अहिले पनि अब हामीले चाहिँ कन्टिन्यू चाहिँ गरि नै रहेको छौँ विभिन्न ठाउँमा। त्यो चाहिँ अब तातो खाना एकदमै इम्पोर्टेन्ट, एकदमै जरुरी व्यक्तिहरू जसलाई चाहिँ अब लकडाउनको अवधिभरि उहाँहरू काम गर्न नपाएको स्टुडेन्ट्सहरू होइन, वेज वर्कर्सहरू, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ अब हामीले प्रेग्नेन्ट मदर्सहरूलाई होइन उहाँहरूको लागि चाहिँ हामीले यसरी नै काम गरिरहेको छौँ। र अहिले पनि भनियो भने यसरी नै अगाडि नै बढिरहेको छ कामहरू। अब निकै सक्रिय नै रहनु भएको रहेछ यो अवस्थामा पनि होइन। अब अहिले चाहिँ एकल महिलाहरूको अवस्था के कस्तो छ यो बारेमा पनि अलिकति जानौँ न। पहिला र अहिलेको तुलनामा के कस्तो भिन्नता भनौँ अथवा परिवर्तन भनौँ तपाईँले चाहिँ पाउनु भएको छ? अब हामीले डब्लुएचआर अहिले चाहिँ 26औं वर्षमा छ होइन, सुरुवाती अवस्थादेखि अहिलेसम्म। र अहिले यो कामको दौरानमा म डब्लुएचआरमा जोडिएकै 15 वर्ष भन्दा बढी भइसक्यो, 16 वर्ष बढी भइसक्यो। त यो सन्दर्भमा अब देखिएको चेन्जेसहरू थुप्रै छ। पहिलाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। अब एकल महिलाको अवस्थाको कुरा गर्नुहुन्छ भने हामीले सामाजिक तरिकाले सांस्कृतिक रूपमा पनि अब रातो अभियानहरू, रातो लकडाउन नहुने, खाना यो बार्न पर्ने विभिन्न खालका कुराहरू थिए पहिला, धेरै नै त्यो हाबी हुने। त्यो बाटोहरू विभिन्न थिए होइन। अब जस्तै सेरेमनिजहरूमा भाग लिन नजान पाउने, अब नाना लान्छना लाएर गाली गर्ने, अपशब्दहरूको प्रयोग गर्ने, त्यो कुराहरूलाई चाहिँ अब हामीले अहिलेको तुलनामा हेर्ने हो भने अहिले त्यसमा धेरै परिवर्तन आइसकेको अवस्था छ होइन। सामाजिक रूपमा पनि अलिकति वेलकम गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ छ। र त्यो कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो प्रयास चाहिँ यसमा चाहिँ कन्टिन्यू छ। अब परिवर्तन भएको अवस्था छ, तर परिवर्तन भइकन पनि के खालको डिफिकल्टिजहरू छ भने हामीले चाहिँ अब जति पनि परिवर्तनहरू हामीले यो मानसिक रूपमा ल्याउन सक्यौँ समुदायमा, त्यो समुदायलाई चाहिँ फेरि त्यसलाई कन्टिन्यू गर्न चाहिँ अझ अलिक गाह्रो भएको, अथवा विभिन्न एउटालाई इम्प्रुभ गरिरहँदाखेरि त्यो अर्को तरिकाबाट फेरि त्यसलाई गाह्रो भएको होइन। त्यस्तो कुराहरू छ भने यदि हामीले नीति निर्माणको तहमा स्तरमा हेर्दाखेरि पनि अब पहिला अपशब्दकै कुराहरू गर्दाखेरि विभिन्न अपशब्दहरू प्रयोग हुने होइन, त्यसलाई पनि अब हामीले कानुनी रूपमा पनि यस्तो खालको अपशब्दहरू चाहिँ जायज हुँदैन, यो भनेको चाहिँ एउटा विभेद हो र यो किसिमको यो चाहिँ एउटा हिंसा हो भनेर पनि हामीले त्यसलाई शब्दहरूमा पनि परिवर्तन गर्न सफल भयौँ। र त्यसबाहेक चाहिँ अहिलेको तुलना हेर्ने हो भने पहिला सामाजिक सुरक्षाको लागि भनेर कुनै पनि अलाउन्सको कुरा थिएन होइन, पुनर्विवाहको कुराहरू गर्नलाई चाहिँ त्यहाँ बाधा अड्चन थियो। त्यो कुराहरू चाहिँ सबै लडेर अहिलेसम्मको अवस्था चाहिँ आएको छ। त्यो चेन्जेसहरू भएको छ, नभएको होइन, डेफिनेटली राम्रो चेन्जेस भएको छ होइन। हाम्रो समूहहरू विस्तार भएको छ, समूहहरू हाम्रो 77वटा जिल्लामा हाम्रो एकदमै समूहहरू छ, धेरैजना एक्टिभ हुनुहुन्छ। हाम्रो सिङ्गल वुमेन ग्रुपको हाम्रो दिदीबहिनीहरू सबैजनाले अहिले चाहिँ नट जस्ट एज अ बेनिफिसियरी कि खालि अब एउटा लिडरसिप रोलमा पनि उहाँहरू देखिन थाल्नु भएको छ। अब अलिकति तपाईँको विगततर्फ पनि जान चाहे, जुन बेला तपाईँ एकल महिलाहरूको हक अधिकारको लागि सुरुवात मात्र गर्दै हुनुहुन्थ्यो, आफू विवाहित तर एकल महिलाको हक अधिकारको लागि वकालत गर्दै हिँड्दा के कस्तो चुनौतीहरू सामना गर्नु पर्यो घर परिवार समाजबाट? सुरुवाती दिनको स्मरण अलिकति गरिदिनुहोस् न, त्यो बेलाका केही अनुभवहरू हामीसँग बाँडिदिनुहोस् न। अब यसमा चाहिँ यस्तो हो, मैले डब्लुएचआर जोइन गरेको भनेकै 15-16 वर्ष अगाडि होइन। त्यो बेलामा म चाहिँ ब्याचलर्स लेभलमा पढ्दै थिएँ, पढेर भर्खर जोइन मात्रै गरेको थिएँ। त्यो जोइन गर्ने क्रममा पनि अब त्यो कसरी मोटिभेटेड भयो भन्दाखेरि चाहिँ
पहिलो सुरुमा त अब मेरो फ्यामिली नै हो होइन, मेरो आमा बुवा नै हो मेरो मुख्य प्रेरणाको स्रोत भनौँ न। त्यो उहाँहरूले जहिले पनि के भन्नुहुन्थ्यो भने जहिले पनि जसलाई गाह्रो हुन्छ जसलाई दुःख पर्छ त्यो उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा जुन किसिमको एउटा भावना हुन्छ नि, त्यो सानैदेखि नै थियो। तर त्यसलाई फेरि फ्युल अप गर्नको लागि चाहिँ फेरि हुन्छ नि अब ब्याचलर्स पढ्यो, ब्याचलर्समा चाहिँ डेभलपमेन्ट स्टडिजहरू पढ्दाखेरि पनि विभिन्न खालको डाइभर्सिटीहरूको कुरा, विभिन्न खालको चाहिँ सीमान्त चिज गर्ने कुराहरू होइन, बहिष्करणमा परेका समूहहरूका कुराहरू हामीले चाहिँ त्यो सन्दर्भमा रहेर मलाई अलिकति त्यसमा चाहिँ रुचि पनि भयो, त्यसमा अलिक ज्ञान पनि बढ्दै गयो। त्यो बढिरहँदाखेरि अब विवाहकै कुरा गर्दाखेरि त्यसको सुरुमा विवाहभन्दा अगाडि त मलाई त्यस्तो केही पनि प्रब्लमै थिएन, किनभने एकदम अन्डरस्ट्यान्डिङ सिचुएसन नै थियो होइन। मेरो क्रेडिट त यो मेरो पेरेन्ट्सहरूलाई नै जान्छ। र त्यो भनिरहँदाखेरि चाहिँ डेभलपमेन्ट स्टडिज नै हो मेरो अब अहिले मेरो श्रीमानसँग भेट भएको भनौँ न। अनि त्यसरी अब उहाँसँग अब 10 years जतिको हाम्रो रिलेसनसिप पछि मात्र भएको हो हाम्रो विवाह होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ यो इस्युहरूमा चाहिँ अब मेरो के हो लाइक डिसलाइक भन्ने कुराहरूदेखि लिएर मेरो प्यासन के हो त, मोर देन लाइक्स एन्ड डिसलाइक्स हो त होइन, मेरो प्यासन के हो, केमा गरिरहेछ भन्ने कुरा त्यस्तो खालको चाहिँ बुझेको अवस्था छ होइन। त्यसले घर परिवारबाट चाहिँ त्यस्तो खासै मलाई त्यस्तो खालको यसमा गर्नु हुँदैन भन्ने कुरा चाहिँ छैन। तर विवाह वस्तुको सन्दर्भमा अब इनलजहरूले अब जस्तै अब यो त एकदमै एकल महिलाहरूको लागि काम गर्ने हो नि त संस्था, पहिलादेखि नै काम गरेको हो। तर अब यस्तो खालको संस्था रहेछ है भन्ने खालको हो, त्यो चाहिँ अब राम्रो भन्नुभयो कि इन्डाइरेक्टली भन्नुभयो कि डाइरेक्टली भन्नुभएको हो होइन। विभिन्न अब नातेदारहरूले पनि भन्नुहुन्छ त्यो कुराहरू चाहिँ। तर मलाई लाग्छ कि अहिले ओपन कुरा गर्दाखेरि चाहिँ त्यो इनलजहरू चाहिँ एकदम ओपन हुनुहुन्छ। उहाँहरूले काम गरिरहेको देख्नु भएको छ होइन, विभिन्न खालको कामहरू गरिरहेको भएको छ। तर उहाँहरू सबैजनाले राम्रै भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि खासै मलाई यो पर्टिकुलर इस्युमा चाहिँ हामीले काम गर्नु हुँदैन भन्ने चाहिँ अथवा काम गर्नु हुँदैन अथवा कस्तो इस्यु हो भनेर उहाँहरूले अडचन क्रिएट गर्नु भएको चाहिँ डेफिनेटली पनि छैन। तर रादर मैले उहाँहरूलाई बुझाउन सकेको छु, मैले चाहिँ सबैजनालाई बुझाउन सकेको छु हामी त्यस्तो गर्छौँ, हामी यो समूहको लागि काम गर्छौँ। झन् मैले त अब यत्रो वर्ष उहाँहरूसँग काम गर्दाखेरि त महिलाहरूसँग काम गर्दाखेरि कस्तो खालको दुःखको अनुभवहरू छ होइन। विभिन्न हामी जिल्लामा जान्छौँ, हामी गाउँहरूमा जान्छौँ, समूहहरू कसरी विस्तार भएको छ, एउटा महिलाले भाइलेन्सहरू हिंसाका कुराहरू कस्ता कस्ता छन्, सामाजिक उत्पीडनहरू कस्ता कस्ता छन् भन्ने कुरा धेरै नै अनुभव गरिसकेका छ। त्यसलाई चाहिँ उदाहरण सहित अथवा यस्तो भइरहेको छ यस्तो कार्यक्रम रहेछ भनेर मैले चाहिँ बुझाउन सकेको छु जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ खासै यसमा चाहिँ एकदमै यो चाहिँ नि एकदमै यसलाई चाहिँ नराम्रो अनुभव भन्ने कुरा चाहिँ छैन मेरो। अब एकल महिला र एलजिबिटिआइक्यू अन्य समुदायका व्यक्तिहरूको अवस्था उस्तै देखिन्छ लगभग होइन। डब्लुएचआरसँग आबद्ध भएर यहाँले निकै कामहरू गरिरहनु भएको पनि देखिन्छ र अब व्यक्तिगत रूपमा पनि यहाँले आवाजहरू उठाइरहनु भएको छ। अझ बुलन्द रूपमा के कसरी यस समस्याको निवारण गर्न सकिन्छ? अब एकल महिलाको सन्दर्भमा र एलजिबिटिआइक्यू होइन उहाँहरूको सन्दर्भमा पनि हामी एउटै खालको मार्जिनलाइजेसन लेभलमा छौँ कि कता कताबाट विभेदहरू भइराख्ने होइन, त्यसपछि सीमान्त खिच्ने गरिरहने, अनि त्यसपछि विभिन्न खालका हिंसाहरू पनि भोगिरहने। त्यो विभिन्न खालका लेभलमा चाहिँ यो इस्युजहरू देखिन्छ यो दुवै पाटोमा होइन। तर फरक चाहिँ खासै के छ भन्दाखेरि अब एकल महिलाहरू चाहिँ म्यारिटल स्टेटसको आधारमा अथवा वैवाहिक सम्बन्धको आधारमा अथवा वैवाहिक स्थितिको आधारमा चाहिँ विभिन्न खालका हिंसाहरू देखिन्छ होइन। अब एलजिबिटिआइक्यू समुदायको हकमा चाहिँ अब जेन्डर आइडेन्टिटी लैङ्गिक पहिचान अनि त्यो सँगसँगै चाहिँ यौनिक अभिमुखीकरणसँग रिलेटेड भएर पनि विभिन्न खालका विभेदहरू भइरहेको छ हामी देख्छौँ होइन। अब यसलाई अगाडि लानको लागि चाहिँ हामीले पहिला सुरुमा त अब थुप्रैजना हामीको एउटा कमन फेरि मुद्दाहरू पनि छ हाम्रो होइन। अब हाम्रो कमन मुद्दाहरू भनेको चाहिँ अब नागरिकताको मुद्दा छ होइन। अब सबैजनाले चाहिँ अब एसआरएचआर भनेर हामीले यौन र यो त्यसपछि प्रजनन स्वास्थ्यको अधिकारहरूको कुरा छ, त्यो त सबैलाई लागु हुन्छ होइन। हामी न्यारेटिभ्सहरू डेभलप गर्ने कुराहरू छ, दबिएको कुराहरू, दबिएको भोइसेसहरू, एकल महिलाहरू मार्जिनाइज हुनुहुन्छ, एलजिबिटिआइको समुदायका व्यक्तिहरू पनि मार्जिनाइज हुनुहुन्छ। त्यो यो दबिएका भोइसेसहरूलाई सँगै ल्याउनु पर्ने, दुवै अलिकति बलियो भएर आउनुपर्ने, यस्ता विभिन्न कुराहरू छन्। बुलन्द भएर आवाजहरू आइरहनु पर्ने,
सो त्यस्ता कुराहरू चाहिँ विभिन्न खालका कुराहरू छ होइन। तर यसलाई चाहिँ अब हामीले अलिकति एड्रेस गर्नको लागि पनि विभिन्न खालका कामहरू गरिरहेछौँ। अब हामीले महिला आन्दोलनकै कुरालाई हेर्दाखेरि चाहिँ विभिन्न खालका दबिएका आवाजहरूलाई सँगसँगै आउनुपर्छ। हामी चाहिँ कार्यक्रमहरू पनि सँगै गर्ने होइन, एकअर्काका सवालहरूलाई सुन्ने, किनभने थुप्रै हामी महिलाभित्र पनि विभिन्न खालका डाइभर्सिटी छ, विविधता छ र विविधताको कुरा गर्दाखेरि चाहिँ समस्या फरक हुन्छ, अपर्च्युनिटिजहरू पनि फरक हुन्छ। त्यसैले हामीले एकअर्काको समस्याहरू सुन्ने, एकअर्काको सवालहरूलाई सम्बोधन गर्ने होइन। अनि त्यही अनुसारले चाहिँ अब हामीले अगाडि बढ्नुको लागि चाहिँ अब स्ट्राटेजिक तरिकाले, रणनीतिक तरिकाले पनि अगाडि बढ्नुपर्ने चाहिँ एकदम आवश्यकता छ। कहिलेकाहीँ चाहिँ हामीले कलेक्टिभली नै गर्नुपर्ने हुन्छ कति कुराहरू चाहिँ फरक फरक सवाल उठाउनु पर्ने हुन्छ। तर त्यो फरक फरक सवाल उठाउँदाखेरि पनि हामीले एकअर्कालाई सपोर्ट गर्ने भनेको छँदैछ। त्यसरी नै हो जस्तो लाग्छ। अब यो समान अधिकारको कुरा पनि हामी गरिरहेका हुन्छौँ। कानुन निर्मातादेखि नीति निर्मातासम्मले पनि समानताको कुरा गरि नै रहेको छ। अब व्यवहारमा चाहिँ त्यस्तो प्रत्याभूति पाएका पनि छैनौँ भन्ने खालका गुनासोहरू पनि रहेका छन्। अवस्था ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कस्तो हो, हामीलाई अलिकति प्रश्न पारिदिनुहोस् न यहाँको अनुभवको आधारमा। यो चाहिँ छ एकदमै। हामी जति पनि समान अधिकारको कुरा गर्छौँ, तर यो कुरा चाहिँ कागजी रूपमा छ भन्ने कुरा चाहिँ हामी सबैजनालाई पनि एकदमै यो चाहिँ चित्र नै हो होइन। तर त्यो चित्रण छ यो तर यो भनिरहँदाखेरि चाहिँ हामीले दबाबहरू दिने काम चाहिँ हामीले गरिरहेको छौँ, त्यो चाहिँ हाम्रो रोल भयो होइन। तर अब हामीले हेरिरहँदाखेरि ठ्याक्क अब इक्जाम्पलै दिनु पर्दाखेरि भनौँ न, अब हामी अब एसपिटिआई समुदायको, एकल महिलाहरूको विभिन्न समुदायको हामीले कुरा गर्दाखेरि चाहिँ एउटा नैसर्गिक अधिकारको बाटोमा चाहिँ हामीले एउटा समान नागरिकता हुनुपर्छ होइन। एउटा महिलाहरूको चाहिँ एउटा स्वायत्त आफ्नो शरीरमा स्वायत्त अधिकार हुनुपर्छ। त्यसपछि यो विधिको शासनहरू चाहिँ सबैलाई लागू हुनुपर्छ। त्यसमा चाहिँ विभेद हुनु हुँदैन। यो चाहिँ समाज अथवा कुनै पनि निकायहरूले चाहिँ सबैजना समान व्यवहार गर्नुपर्छ भन्ने खालका कुराहरू, विभिन्न खालका कुराहरू चाहिँ छन् होइन। विभिन्न खालका कुराहरू भइरहँदाखेरि पनि अब इभन गभर्मेन्ट पनि अब सिग्नेटरी हुनुहुन्छ विभिन्न खालका अन्तर्राष्ट्रिय संयन्त्रहरूमा, अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा पनि उहाँहरू सिग्नेटरी हुनुहुन्छ। तर त्यसलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ नेसनल लेभलको कानुनहरूमा रिफ्लेक्ट हुनलाई अझ गाह्रो भएको र भए पनि त्यसलाई फेरि कार्यान्वयन गर्न चाहिँ धेरै नै गाह्रो भएको अवस्था चाहिँ छ होइन। त्यो अवस्थाहरू सृजना भएका छन्। त्यसैले यो गुनासो मात्र होइन कि यो चाहिँ यथार्थ नै हो होइन। यो व्यवहारमा चाहिँ लागू भएको छैन, यो चाहिँ हामीले प्रत्याभूति गर्न पाएको अवस्था छैन, केही हदसम्म छ होइन। तर त्यसले जति हुन पर्ने त्यो छैन। त्यो कारणले गर्दाखेरि पाउनुपर्ने धेरै व्यक्तिहरूले चाहिँ आफ्नो अधिकार पाउनु भएको अवस्था छैन। अब लामो समयदेखि एकल महिलाहरूको हक अधिकारको लागि काम गर्दै हिँडिरहनु भएको छ। आजको दिनसम्म पनि तपाईँका पाइलाहरू थाकेका छैनन्, त्यो प्रश्न देखिन्छ पनि। कहिले यहाँलाई लागेन अब त भयो कि अथवा अब त भयो यी पाइलाहरूलाई विश्राम दिउँ अथवा सक्दिनँ भन्ने खालको हुन्छ नि एउटा हरेस खाने जस्तो अवस्था, त्यस्तो खालको विचार तपाईँलाई कहिले आयो कि आएन? अब यात्रा हो होइन, यो भनेको चाहिँ एउटा मुभमेन्ट हो। अब मुभमेन्टमा कमिटेड भएकोहरूले चाहिँ अभियानमा कमिटेड भएको व्यक्तिहरूको लागि चाहिँ यस्तो आउँछ, यस्तो इन बिट्विन कहिलेकाहीँ थट्सहरू आउँछ, त्यहाँ नआउने होइन, ह्युमन नेचर पनि हो होइन। कति कुरामा चाहिँ हामीले अब क्रिएटिभिटी मेन्टेन गर्न खोजिरहँदाखेरि नराम्रो भइदिने होइन, कसैले नराम्रो तरिकाले प्रस्तुत गरिदिने त्यस्तो हुन्छ। तर त्यसले खासै केही फरक पार्दैन होइन। किनभने हाम्रो यो हामी अविलम्ब यो यात्रामा जसरी हामी लागिरहेछौँ नि, त्यो कुरा गरिरहँदाखेरि चाहिँ अब हामीले एउटा महिला अधिकारको सन्दर्भमा चाहिँ एक किसिमको एउटा हामी बराबरको नागरिक हुने एउटा जुन चाहिँ हाम्रो एउटा चाहिँ परिकल्पना भनौँ अथवा हाम्रो एउटा अठोट छ होइन, त्यो कुरा पनि हामी जानको लागि चाहिँ हामी लागि नै राखेको हो होइन। त्यसबाहेक चाहिँ अब यो भाइलेन्स फ्री सोसाइटी भन्छौँ नि हामी, हिंसा मुक्ति सोसाइटीको लागि अथवा हामीले आफ्नो राइट्सहरू चाहिँ हामीले युज गर्न पाउनुपर्छ भन्ने खालको थुप्रै मुद्दाहरू छन् कि हामीले युजमा विश्राम दिन सकिने खालकै छैन। अब यो त्यसरी यसमा त बारम्बार लागिरहनु पर्छ। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि पहिला एउटा मुद्दाहरू हुन्छ के हुन्छ, फेरि उल्टेर त्यो अर्कोचोटि फेरि त्यो 5 पाइला अगाडि जाने 3 पाइला पछाडि जाने खालको त्यो देखिनै रहन्छ। त्यसको लागि हामीले कन्टिन्युसली हाम्रो स्ट्रगल चाहिँ भइ नै राख्नुपर्छ। हामीले अनलिस्ट एकदमै लेजिटिमेट रूपमा चाहिँ हामीले यो भाइलेन्स चाहिँ हटाउन नसकिनौँ अथवा हाम्रा कुराहरू चाहिँ हामीले अहिलेसम्म बाहिर होइन हाम्रो अधिकारका कुराहरू चाहिँ बाहिर ल्याएर त्यसलाई चाहिँ प्रत्याभूति गर्न नपाएसम्म चाहिँ यो यात्रा चाहिँ आजैको नै रहन्छ होला। अब तपाईँले एलजिबिटिआईक्यूलाई भनौँ न यो समुदायका व्यक्तिहरूको पनि आवाज चाहिँ उठाइरहनु भएको छ, उठाउँदै हिँडिरहनु भएको छ। यहाँको विचारमा नेपाली समाजले यौनिक अल्पसङ्ख्यकबारे कसरी बुझिरहेको छ? नेपाली समाजको सोचलाई अलिकति तपाईँले अर्थ्याइदिनुहोस् न, तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई? अब हामीले होइन हामी
जसरी यसरी लागिरहेको छ हामीलाई त के थाहा छ भन्दाखेरि सबैजना मानव हो होइन सबैजनाले आफ्नो एउटा एलिमिनेटेड राइट भन्छ नि एउटा चाहिँ सबैले पाउनुपर्ने राइटहरू चाहिँ हामीले पाउनै पर्छ यसमा चाहिँ सिटिजनसिपको कुराहरू किन नहोस् अथवा एउटा चाहिँ हिंसा नभएको समाजमा बाँच्न पाउने अधिकारहरूको कुराहरू र आफ्नो आफ्नो शरीरमा आफै हुन्छ आफ्नो अधिकार आफ्नो शरीरको अधिकार आफ्नो म कस्तो लैङ्गिक पहिचान मलाई दिन चाहन्छु त म आफूले आफूलाई होइन मेरो यौनिक अभिमुखीकरण त अरूले आएर डिस्क्राइब गर्ने होइन नि त्यो त मैले आफैले आफैलाई डिफाइन गरेको छु त्यस्तो खालको अधिकारहरू अब लिडरसिपमा म नेतृत्वदायी भूमिकामा बस्न चाहन्छु होइन त्यो भनेको सबैजनाले चाहिँ युज गर्न पाउने कुरा हो क्या त्यसैले अब तर कस्तो भन्दाखेरि अब एलजिबिटिआइक्यू इन जेनरल समुदायले हेर्दाखेरि चाहिँ उहाँहरू भनेको चाहिँ फरक व्यक्ति हो त्यो भनेको चाहिँ एकदमै प्राकृतिक नियम भन्दा पनि उहाँहरू फरक भएर आएको हो उहाँहरूले चाहिँ चलिआएको नियमहरूलाई चाहिँ च्यालेन्ज गर्दै हुनुहुन्छ होइन उहाँहरूले चाहिँ मन परी गर्दै त्यो एकदमै सङ्कीर्ण सोच हो सङ्कीर्ण सोच हो र त्यो माथि पनि सबैजनालाई जानकारी नभएको र कति चाहिँ जानकारी भए पनि उहाँहरूले एक्सेप्ट नगरेको अवस्था हो कि होइन थुप्रै त्यस्तो खालको सिचुएसनले गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा व्यक्तिलाई पनि उहाँहरूले चाहिँ अर्को व्यक्तिको अधीनमा रहनुपर्ने भन्ने खालको कि त्यस्तो खालको एउटा प्रतिस्पर्धात्मक सोच हो जसमा चाहिँ पावर डिफाइन गर्छ अथवा को चाहिँ सुपेरियर हो त महिला र पुरुष सुपेरियर होइन अझ एलजिबिटिआइको हेर्ने हो भने चाहिँ उनीहरू भनेको महिला पनि होइन अथवा पुरुष पनि होइन अथवा उनीहरूले चाहिँ अथवा प्रकृतिको नियम मान्दैनन् भन्ने खालको जुन एउटा सोचाइ छ नि त्यो सोचाइले गर्दाखेरि चाहिँ एकदमै त्यो हेरेको दृष्टिले हेर्ने विभेद गर्ने होइन त्यो त प्र्याक्टिकली पनि देखिन्छ घर परिवारबाटै त्यस्तो गर्ने घर समुदायले त्यस्तो गर्ने घर परिवारले गरेपछि त हुँदा हुँदा अहिले आएर जुन राज्यले हामी सबैजना नागरिक एउटै हौँ अनि सबैजना नागरिकले चाहिँ विधिको शासन अनुसार चाहिँ उहाँहरूले आफ्नो खालको अधिकारहरू प्रयोग गर्न पाउनुहुन्छ उहाँहरू चाहिँ एउटा सम्मान एउटा नागरिकमा बाँच्न पाउनुहुन्छ भनेर प्रत्याभूति गर्नुपर्ने ठाउँमा उल्टै अहिले पोलिसिजहरू लजहरू पनि एकदमै डिस्क्रिमिनेटरी विभेदकारी रूपमा चाहिँ देखिन्छ जसले गर्दाखेरि राज्य नै अथवा हाम्रो राज्यकै संयन्त्रले नै यो समुदायलाई चाहिँ यसरी सीमान्तकृत गरिरहेको छ पोलिसी लेभलमा अब इम्प्लिमेन्टेसन लेभलमा त परको कुरा अब यो इन्टरनेट लेभलमा उहाँहरूले देखेनलाई उहाँहरूले दिने राइट्सहरू दिइसकेको छैन भने त्यो सिचुएसनमा त राज्यबाट पनि पीडित त्यो माथि फेरि समुदाय घर परिवारबाट पनि पीडित विभिन्न खालको तह तबकाबाट चाहिँ पीडित भएको चाहिँ म देख्छु यो समुदायलाई होइन तर अब यो नेपाली समुदायको यो सोचलाई चाहिँ हामीले अगाडि यसलाई चाहिँ अवेरनेस गर्दा हुन्छ होइन अथवा एउटा कानुनै ल्याएर पनि यो विभेद गरिन्छ भने त्यसमा त कानुनी रूपमा त सजाय पाउनु पर्यो नि त कुनै व्यक्तिले अर्को व्यक्तिलाई गर्छ भने त्यस्तो खालको प्रावधानहरू पनि हुनुपर्छ र त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ जाँदा जाँदै मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई साथै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले अब हामीले चाहिँ मानव भएर जन्मिसकेपछि हामीले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ होइन हामीले चाहिँ एउटा राज्यले दिएको राज्यसँग राज्यले दिएको अधिकारहरू पनि हामीले त्यसको लागि चाहिँ सबै लड्नुपर्छ र नदिएका जुन चाहिँ एउटा मानव अधिकारका सिद्धान्तमा रहेका जति पनि हामीले पाउने हक अधिकार त्यसको लागि चाहिँ लड्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ त्यसमा चाहिँ अब हामीले नागरिकताका कुराहरूदेखि लिएर होइन अघि पनि रिपिटेटिभ भनिरहेको चाहिँ हिंसाका कुराहरू छन् होइन त्यो बाहेक चाहिँ अब आफ्नो आफ्नो शरीर आफ्नो अधिकार होइन आफ्ना कुराहरू एउटा चाहिँ एउटा स्पेसहरू क्रिएट गरिदिनु सबैजनाले त्यहाँ चाहिँ सबैजना आफ्ना कुराहरू आएर भन्न सक्ने एकअर्काले एउटा एकदमै नराम्रो तरिकाले हेरेको दृष्टिले नहेरिदिनु होला होइन हामी सबैजना चाहिँ हामी समान हौँ र सबैजना यसमा चाहिँ एउटा राम्रो खालको समाज निर्माण गर्नको लागि चाहिँ हामी लागि परेका छौँ हामी सबैजना र यो गर्नको लागि हामीले कलेक्टिभली गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन त्यस्तो त्यो भयो भने हामीले ठाउँ ठाउँमा एडभोकेसी पनि गर्न सक्छौँ त्यो फ्रेगमेन्टेड भएर होइन कि यहाँ सबैजनाको सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ सबैलाई चाहिँ सम्मान रूपमा एउटा डिग्निफाइड लाइफ बाँच्नको लागि र उहाँहरूले बिताउनको लागि हामी एज एन इन्डिभिजुअल होइन हामी एज अ त्यही समुदायको व्यक्ति होस् अथवा हामी बाहिरी समुदायका व्यक्ति हौँ हाम्रो रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यसैले हामीले चाहिँ त्यो उहाँहरूको चोइसलाई र उहाँहरूको अटोनोमीलाई उहाँहरूको एउटा जुन चाहिँ छनौटको कुराहरू छ त्यसलाई चाहिँ हामी सबैजनाले रेस्पेक्ट गर्नुपर्छ निकै अमूल्य समय दिनुभयो निकै महत्त्वपूर्ण जानकारी पनि गराइदिनु भयो सुमिराजी यहाँलाई धेरै धेरै धन्यवाद छ हस् थ्याङ्क यू सो मच मेरो कुरा राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद
उहाँ हुनुहुन्थ्यो मानव अधिकारको लागि एकल महिला समूहका कार्यकारी निर्देशक सुमिरा श्रेष्ठ। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले हाल के कस्तो अवस्थाबाट आजको दिनमा पनि एकल महिलाहरूले सङ्घर्ष गरिरहनु परेको छ भनौँ या के कस्तो खाले हिंसाको शिकार हुँदै आउनु परेको छ भन्ने बारेमा धेरै जानकारी पाउनु भयो नै होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 11 8 01 44 33 11 8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हवस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका लागि सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र मरिता श्रेष्ठलाई आजका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार। मितिनीसँग मनका कुरा।